लेखनाथ पौड्याल जीवनी। लेखनाथ पौड्याल नेपाली साहित्यका छन्दोबद्ध कवि तथा नेपाली साहित्यको परिष्कारवादी धाराका थालनीकर्ता थिए। उनलाई आधुनिक युगको जन्मदाता, आध्यात्मिक पुनर्जागरण ल्याउने तथा आध्यात्मिक मानववादी कविका रूपमा नेपाली साहित्यमा चिनिन्छ। लेखनाथ पौड्यालको जन्म बाबु दुर्गादत्त र आमा वसुन्धरा पौड्यालको जेठा छोराको रूपमा विक्रम सम्वत 1941 पुष 15 गते कास्कीको अर्को अर्चेलमा भएको थियो। उनको जन्मस्थल लेखनाथ नगरपालिकाको अर्को अर्चेलमा पर्ने भएकोले नेपाल अधिराज्यमा नै साहित्यिक स्रष्टाका नामबाट गठित एउटै मात्र नगरपालिका हो। विक्रम सम्वत 2008 सालमा पौड्याललाई कवि शिरोमणि उपाधि दिएको थियो। उनले 5 वर्षको उमेर पुगेपछि मात्र उनको अक्षर सिक्ने प्रक्रिया अघि बढ्यो। उनले घरमै प्रारम्भिक शिक्षा प्राप्त गरेका थिए। पौड्यालले सर्वप्रथम गङ्गा, गणेश स्तोत्र, अमरकोश, चण्डी पढे। उनले आफू साहित्यिक लेखनमा लाग्न पितृ प्रसादको सहयोग लिन खोज्दा उनीबाट उल्टै हप्काई खाएका थिए। त्यही इख र ददिरमा मरासेनिकको स्नेह, सहयोग र सद्भावले उनले काव्य सिर्जनाको लेखनबिन्दुमा उनलाई पुर्याएको मानिन्छ। 10 वर्षको उमेरसम्म उनले आफ्नो गाउँमा नै सांस्कृतिक प्रारम्भिक शिक्षा ग्रहण गरे। 15 वर्षको भएपछि आफ्नो अध्ययन अघि बढाउन उनी काठमाडौँ आए। काठमाडौँमा आएपछि केही समय तिनधारा स्थित सांस्कृतिक छात्रावास बसेर उनले संस्कृतिको थप अध्ययन गरे। त्यहाँ बस्दा नै उनमा कविता सिर्जनाप्रति विशेष चाख जागृत हुँदै गयो। 3 वर्ष पढेर उनी बनारसमा संस्कृत माध्यमको परीक्षा दिन गए, तर उनी असफल भए। उनको बनारसबाट प्रकाशित सुप्ति, सुधा र कविता कल्पद्रममा नेपाली र संस्कृत भाषामा कविता छापिए, साथै सुन्दरी, माधवी, चन्द्र, चन्द्रिका साहित्यिक पत्रिकाले लेख छापेर यिनलाई प्रोत्साहन गरे। पौडेल पठन पाठनमा नभएकाले बरालिन पनि थाले। त्यही क्रममा उनी आफ्ना बाजे राधाकृष्णलाई पछ्याउँदै तराईको वीरपुर पुगे। त्यहाँ पनि उनले काम नपाएपछि उनी भुतारिँदै भारतको आसामतिर लागे। यसैबीच उनीसँग राममणि आदिको सम्पर्क भयो। घटराज भट्टराईका अनुसार त्यस्ताका हलन्त बहिष्कार अभियानमा आचार्य र पौडेलको सहमति बनिएपछि राममणि राणाका दरबार घुसेपछि पौड्याल उनलाई पछ्याउँदै काठमाडौँ आए। तर सुरुका दिनमा उनले काठमाडौँमा राम्ररी टेक्ने ठाउँ भेटेनन्। पछि चाहिँ उनले भीम शमशेर जबराका नातिहरू पढाउने जागिर पाए। राणाका सन्तान पढाउन थालेपछि पौड्यालको बिहान बेलुकाको छाक पनि राम्ररी टर्न थाल्यो। त्यही समयमा उनले आफ्नो काव्यात्मक व्यक्तित्वलाई पनि अघि बढ्ने अवसर पाए। उनको कविता पढेर नै भीम शमशेरले उनलाई हजुरिया बनाए। तर जुद शमशेर श्री 3 भएपछि पौड्यालको शिरमा बल्ल बल्ल लागेको घाम पनि अस्तायो। उनी बनारसबाट नेपाल आएपछि नेपाली भाषामा कविता सिर्जना गर्ने क्रम तीव्र रूपमा अघि बढ्न थाल्यो। यसैबीच 1961 सालमा उनकी धनपत्नीको निधन भयो। उनी माथि अर्को पीडा थपिन पुगे। विक्रम सम्वत 1961 1972 विभिन्न किसिमका विरह वेदना, छटपटी, अभाव, वैराग्य आदिले उनलाई नराम्री गाजेको थियो। यस अवस्थामा अत्यन्त विरक्त भएर उनी छप्किवास र मुगलानसम्म पनि पुगे। यसैबीच 1972 सालमा उनको भेट स्वर्गद्वारी महाप्रभुसँग हुन गयो। लेखनाथ जोगी बन्ने मनासैले त्यहाँ पुगेका थिए।
स्वर्गद्वारी महाप्रभुले उनलाई हरेक तरिकाले सम्झाए। उनको मार्गदर्शनबाट उनले जोगी बन्ने मनासै चटक्कै छाडिदिए। आफूलाई कर्मशील तुल्याउनु पर्ने आवश्यकता बुझे। उनको जीवन पद्धतिमा ठूलो परिवर्तन देखा पर्न थाल्यो। यसैबीच उनले सत्यदेवीसँग विवाह पनि गरे। कवि शिरोमणि लेखनाथ पौड्यालको कविता यात्राको प्रारम्भ विक्रम सम्वत 1961 सालमा प्रकाशित कविता कल्पद्रममा संग्रहित उनका दुई कविताबाट भएको पाइन्छ। 1969 प्रकाशित लालित्यभित्र संग्रहित कविताले उनको प्रतिभालाई नेपाली समाजले अझ राम्ररी बुझ्ने र जान्ने मौका प्रदान गर्यो। यसपछि 1970 प्रकाशित उनको शोक प्रवाह शीर्षकको शोक काव्य, 1973 प्रकाशित ऋतु विचार खण्डकाव्य र 1973 नै प्रकाशित बुद्धि विनोद शीर्षकको अर्को खण्डकाव्यले नेपाली कविता साहित्यलाई नै युगान्तकारी मोड दिन पुग्यो। नेपाली समाजमा उनको ख्याति दिन प्रतिदिन बढ्दै जान थाल्यो। उनी नेपाली कविता साहित्यको आधुनिक कलाका प्रवर्तक हुन्। विक्रम सम्वत 1976 साल जेठ 26 गति उनका बुबा दुर्गादत्त पौडेलको निधन हुन पुग्यो। यसले उनको सम्हालिँदै गएको मनलाई फेरि अर्को झट्का दियो। उनले आफूलाई आफैले बुझाए। विक्रम सम्वत 1976 सालमा नै उनको सत्य कलि संवाद शीर्षकको अर्को कृति प्रकाशित भयो। यो कृतिले पनि नेपाली कविता साहित्यको क्षेत्रमा व्यापक चर्चा पायो। साहित्यिक सिर्जनामा नै उनी निमग्न हुन थाले। उनले अनेकौँ फुटकर कविताहरू रचना गरे, पुस्तकहरू लेखे। यसमध्ये पिजराको सुगा, काल महिमा, सत्य सन्देश, जीवन चङ्गा, गोथलीको चिरिबिरी आदि कविता अविस्मरणीय बनेका छन्। त्यस्तै उनको प्रकाशित कृतिमध्ये गीताञ्जली 1986, लक्ष्मीपूजा नाटक 1994, त्याग र उदयको युगल प्रकाशन, स्तुति काव्य 2002, अमर ज्योतिको सत्य स्मृति सो काव्य 2008, तरुण तपनि नव्य काव्य 2010, मेरो राम खण्डकाव्य 2011, अभिज्ञान शकुन्तल नाटक 2015, भतहरि निर्वेद नाटक 2020 र गङ्गा गौरी महाकाव्य आदि अमर र अमूल्य कृति मानिन्छन्। राणाकालीन युगमा खुलेर साहित्य लेख्न पाइँदैनथ्यो। राम्रा सिर्जना पनि आगोमा झुस्नु पर्थ्यो या त स्रष्टाले चिसो खोरमा सुत्नु जानु पर्थ्यो। त्यसैले पौडेलले जति लेखे धेरै लेखे। यसै प्रसङ्गमा उनी आफै भन्थे, मेरो समयमा त म एक्लो जस्तै थिएँ। त्यति बेला लेख्नु त पापै सम्झिन्थ्यो, तर मैले त्यस्तो समयमा पनि लेखेँ नि। विक्रम सम्वत 2008 साल असार 29 गते पौडेललाई राजा त्रिभुवनले कवि शिरोमणिको पद र मासिक 200 रुपियाँ आजीवन भत्ता प्रदान गरेका थिए। लेखनाथ पौड्यालले कवि शिरोमणिको पद पाएपछि उनले सर्वप्रथम आफ्ना गुरु दधिराम मरासैनीलाई एउटा चिठी लेखे, मेरा पूज्य गुरु, तपाईँले मेरा हात समाएर मलाई कविता यात्रामा प्रवेश गराउनाले नै आज म कवि शिरोमणि भएको छु। विक्रम सम्वत 2011 सालमा नेपाली शिक्षा परिषदको आयोजनामा पौड्यालकै शुभ जन्मोत्सवको उपलक्ष्यमा उनलाई रथमा राखेर रा उनको शोभायात्रासहित नागरिक अभिनन्दन गरिएको थियो। यो काम गर्ने प्रमुख हस्ती थिए गोपाल पाण्डे आसिम, साथै यस कार्यमा छाता ओढाउने काम चाहिँ महाकवि लक्ष्मीप्रसाद देवकोटाले गरेका थिए। त्यसै बेला देवकोटा र समले पौडेललाई रथारोहण गराएका थिए। त्यस दिन पौडेलका हातमा जन्म अभिनन्दन पत्रका साथमा 5,000 रुपियाँको थैली पनि राखिएको थियो।
त्यस घटनाको खुसियालीमा पौडेल रोएका थिए। लेखनाथ पौड्यालको मनपर्ने लेखक कालिदास थिए। नेपाली भाषा साहित्यमा पौडेलका मनपर्ने स्रष्टा लक्ष्मीप्रसाद देवकोटा र माधव घिमिरे थिए। लेखनाथलाई सबैभन्दा अघिल्ला कवि सम्राटको उपाधि लेख्ने पनि देवकोटा नै थिए। वास्तवमा पौडेल आधुनिक नेपाली भाषा साहित्यका कविहरूका पनि कवि थिए। कवि शिरोमणि लेखनाथले त्यस बेलाको गोर्खा भाषा प्रकाशिनी समिति र नेपाल साहित्य परिषद सदस्यको रूपमा पनि कार्य गरे। विक्रम सम्बत 2020 सालपछि उनको देब्रे आँखालाई मोतीबिन्दु टपक्कै छोपेको थियो। त्यसपछि उनी एउटा आँखा मात्र देख्थे। विक्रम सम्बत 2022 सालमा उनी तीर्थ गर्न बनारस लागे, तर भारतको रक्सोलमा पुगेपछि उनी थल परे। त्यसपछि उनलाई रातारात नारायणगढको नारायणी नदीमा ल्याइ पुर्यायो। विक्रम सम्बत 2022 सालको शिवरात्रि अर्थात् फागुन 7 गते 82 वर्षको उमेरमा चितवनको भरतपुर स्थित देवघाटमा कवि शिरोमणि लेखनाथ पौड्यालको मृत्यु भएको थियो। उनलाई मरणोपरान्त विक्रम सम्बत 2026 सालमा प्रज्ञा प्रतिष्ठानले त्रिभुवन पुरस्कारद्वारा सम्मान गरेको छ। उनको स्मृतिमा सरकारले हुलाक टिकट पनि प्रकाशित गरेको छ।